नमस्कार दर्शकवृन्द यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नयाँ दिग्दर्शन अन्तर्गत अवेकनिङ द युथ प्रोग्राममा म न्यु प्रण नेपाल दर्शकहरू समस्या जटिल छन् समाधानका उपाय प्रशस्तै छन् त्यसै गरी युवाका समस्या आफ्ना ठाउँमा छन् वृद्धका समस्या आफ्ना ठाउँमा छन् बच्चाका समस्या आफ्ना ठाउँमा छन् महिलाका समस्या आफ्ना ठाउँमा छन् आज हामी समस्याको समाधान सदा चाहिँ दिने दिनको लागि यहाँहरू सामु उपस्थित भइसकेका छौँ विभिन्न युवाका लागु पदार्थका समस्या छन् त्यसै गरी कसैको मनमा विचार अनेक प्रकारका चल्ने समस्या छन् त्यसै गरी जीवनको लक्ष्य के हो जीवनमा के गर्ने कसरी सफलता पाउने यस्ता यस्ता समस्या लिएर हामी उपस्थित भइसकेका छौँ आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ राज्य प्रशिक्षक ब्रह्मकुमार राजुजी आउनुहोस् उहाँलाई आजको यस एपिसोडमा म स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई आजको यस एपिसोडमा ओम शान्ति सदाझै हामीसँग विद्यार्थीहरूका युवाहरूका समस्याहरू छन् आज पनि तिनै समस्याको समाधानका लागि हामी, हामी यहाँ उपस्थित भइसकेका छौँ र यहाँ समाधान दिनको लागि हाम्रो स्टुडियोमा सधैँ सधैँझै आज पनि उपस्थित भइसक्नु भएको छ म समयलाई खेर नफालिकन पहिलो प्रश्नतर्फ लागिहाल्न चाहन्छु नमस्कार है सबैलाई म चाहिँ रोहित यादव बिबिएस फर्स्ट इयर म मकहम्पुर मल्टिपल क्याम्पस हेटौडाबाट हो र त्यो मेन प्रश्न के हो भन्दाखेरि जस्तै हाम्रो यो टिनेजमा जुन छ विद्यार्थीहरू होस् अथवा अरू मान्छेहरू पनि होस् तर टिनेजको मान्छेहरू यो प्राय गरी ड्रग्समा किन लागेको हुन्छ लागु पदार्थमा किन लागेको हुन्छ चा। त्यो चाहिँ किन युज गर्छ अस्ति हाम्रो क्याम्पस पनि हाम्रो क्याम्पस सिप्लाएर सरले सम्झाउनु भयो बुझाउनु भयो तपाईँ पनि मैले देखिरहेको छु केही त्यसमा बदलाव छैन यस्तै गरी यो विश्वमा कहीँ लाखौँ क्याम्पस होला लाखौँ विद्यार्थीहरू होला उनीहरू पनि त्यस्तै गर्दै रहेको होला कि त्यस्तो भएर उनीहरूको जीवन बर्बाद हुन्छ यो चाहिँ मेन उद्देश्य यो एकदम जरीबाट उखाएर फाल्ने चाहिँ मेन उसको सोल्भ समस्याको सोल्भ के हो भन्दाखेरि यो चाहिँ म जानकारी गर्न चाहन्छु जिम्मेवारी युवाको काँधमा सैसरी युवा नै लागु पदार्थको सिकार हुने लागु पदार्थमा लाग्ने हो भने कसरी समस्याको समाधान गर्न सकिएला अब भाइले निकै राम्रो एउटा प्रश्न उठाउनु भएको छ कि यो टिनेजर्सहरूमा अहिले बढी लागु पदार्थको जो कुलतमा फसिराखेको छ यसलाई कसरी चाहिँ मेटाउन सकिन्छ चा जरेदेखि मेटाउन सक्ने कुरा गर्नुभएको छ उहाँको भावना एकदम राम्रो छ र वास्तवमा के हो भन्दा यो अहिले यो हाम्रो समाज र राष्ट्रकै एउटा ठुलो एउटा समस्याको रूपमा अहिले आएको छ यसलाई हटाउनको लागि चाहिँ हामीले कहाँदेखि सुरु भन्दा एकैचोटि खाना अब कुलतमा पसिसकेपछि पसिसकेकोलाई सम्झाएर भन्दा पनि त्यो त सम्झाउनु त नै त्यसलाई भने त्योभन्दा अगाडि बाल्यकालदेखि नै उनीहरूलाई यो ड्रग्सको या लागु पदार्थको एड्भान्टेज र डिसएडभान्टेज चाहिँ बताउनु पऱ्यो क्या उनीहरूलाई यो खाँदाखेरि यसको फाइदाहरू के छ त भन्दा त फाइदा त केही छैन भने यो नखाँदा के हुन्छ र खायो भने के हुन्छ यसले हामीलाई कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा यसको जबसम्म डिसएडभान्टेज एउटा सानो बच्चादेखि हामी बुझाउँदैनौँ तबसम्म यसलाई चाहिँ निर्मूल गर्न सकिँदैन है कारण के त भन्दाखेरि अब कहिलेकाहीँ गाउँघरमा यस्तो हुन्छ गाउँघरको कुरा गरौँ कि एउटा सानो बच्चालाई जा चुरोट सल्काएर लिएर आइज भन्छ अब त्यो चुरोट कसरी सल्किन्छ गएर आगोमा गएर मुखले त तान्नै पर्यो होइन त्यसले पनि उनीहरूको एउटा चुरोट पिउने ह्याबिट भइरहेको हुन्छ कहिले कहिले के हुन्छ जा फलानाको घरबाट रक्सी लिएर आइज राम्रो रक्सीले राइजै भन्छ त्यो बच्चालाई राम्रो के थाहाले अलिकति एक बिरको चाख्न थाल्छ यो एउटा परम्परा जो छ यसलाई पनि पहिलो कुरो मेटाउनु पर्यो हजुर बच्चैदेखि स्कुलिङ राम्रो हुनु पर्यो र शिक्षामा पनि एउटा यो अनिवार्य विषयको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ यसलाई त हेल्थ सब्जेक्ट छ नि पनि हेल्थ सब्जेक्टमा भए पनि यो कुराहरू आउँदैन हजुर बहुत जरुरी छ कि बाल्य अवस्थामा पनि यसको डिसएडभान्टेजको बारेमा स्कुलमा पनि बताउने यो एकदमै जरुरी रहेको छ र अर्को कुरा कस्ता व्यक्तिहरूले यसलाई बढी प्रयोग गरिरहेको छ अहिले ड्रग्स भन्दाखेरि जो व्यक्ति पढाइमा भन्दा उसको मन अन्ततिर छ अब त्यो हुनुको पछाडि कहिलेकाहीँ कारण के पनि हुन्छ भने घरैसी समस्याको कारणले गर्दा पनि होइन घरैसी समस्याको कारणले गर्दा पनि बच्चाहरू विचलित भएको अवस्था छ घरको प्रब्लम छ घरमा बाउ झगडा गर्छ उनीहरूलाई पढ्न मन लाग्दैन टेन्सन भयो अनि साथीको लैलैमा गएर खाइदिने पिइदिने गरिरहेको पनि अवस्थाहरू धेरै छ अब यस्तो अवस्थामा बुवा आमाले पनि अभिभावकले पनि यो बुझ्नु पर्यो कि हाम्रो कारणले गर्दा बच्चाको एउटा सानो मनस्थितिमा चाहिँ एउटा ठुलो असर नपरोस् है एउटा परिवारमा एउटा आपसी प्रेम र स्नेह गर्ने आपसी छलफल गर्ने तर त्यो प्रेसर बच्चालाई नपरोस् भन्ने कुराहरू अभिभावकले पनि ध्यान दिनुपर्ने हुन्छ र अर्को ड्रग बढी कसले बढी युज गरिराखेको छ त भन्दाखेरि अलिकति मान पद पोजिसन या धन सम्पत्तिले सम्पन्न भएका व्यक्तिहरू पनि छन् उनका छोराछोरीहरू किन त भन्दा उहाँहरू व्यस्त हुनुभयो हजुर आफ्नो कार्यमा व्यस्त भयो या कुनै व्यापार व्यवसायमा हुनुहुन्छ त्यसमा व्यस्त हुनुहुन्छ या पद पोजिसनमा व्यस्त हुनुहुन्छ आफ्नो बच्चालाई उचित समय दिनु सकेन एउटा बुवाबाट पाउनुपर्ने जो माया हो आमाबाट पाउनुपर्ने उनीहरूको पनि आन्तरिक समस्या हुन्छ स्कुलको कलेजको आफ्नो जो समस्या हुन्छ त्यो समस्या उनीहरूले सेयरिङ गर्न पाएन भने पनि त्यो अवस्थामा उनीहरू विचलन हुने अवस्थामा हुन्छ त्यसैले परिवारले पनि त्यो समयलाई बुझेर आफ्नो बच्चाहरूलाई पनि एउटा उचित समय, समय दिनुपर्ने कमसेकम एटलिस्ट हप्तामा एक दिन भने पनि बच्चाहरूसँग बसेर रमाउने रह कहीँ घुम्न जाने या महिनामा एक दुई एक या दुई दिन कहीँ बाहिर जाने या वर्षमा एक हप्ता जति परिवारसँगै कहीँ फ्यामिली टुर जाने यो एउटा चिज चाहिँ बनाउनै पर्ने हुन्छ र अर्को कुरा अलिकति अभिभावकले के, के पनि एउटा गल्ती गरिराखेको छ भने बच्चाहरूको हर डिमान्डलाई पुरा गर्ने हजुर बच्चाहरूको लागि मेहनत त गर्नुहुन्छ बच्चाहरूको डिमान्ड पुरा गर्नुहुन्छ हर चिज साधन र स्रोतले भरिदिनुहुन्छ तर साधन र स्रोत दिनु नराम्रो होइन तर साथसाथै संस्कार सिकाउनु पनि जरुरी छ हजुर संस्कार सिकाउनु सकेन भने पनि बच्चाहरू बिग्रिराखेको अवस्था छ बच्चा कहाँ गइराखेको छ कुन हालतमा गइराखेको छ कुन दिशामा गइराखेको छ भन्ने कुरा त्यो राम्रोसँग ध्यान नदिनु यो सब चिजको कारणले गर्दा पनि अहिले बढी भन्दा बढी यसरी लागु पदार्थमा पसिरहेको छ भने एउटा सा सामाजिक अभियन्ताहरूले पनि यसलाई एउटा बेला बेलामा समय समयमा हरेक स्थानमा यसको एड्भान्टेज र डिसएडभान्टेजको बारेमा एउटा सामूहिक रूपमा चाहिँ बताउने कुरो पनि गर्नु पऱ्यो झकझकाइरहने झकझकाइरहने कुराहरू पनि गर्नु पऱ्यो भने अर्को सरकारी पक्षबाट पनि यसलाई एउटा नीति नियम ल्याउनु पऱ्यो होइन अब जति पैसा ला लागु चिजहरू जस्तो अब चुरोटमा जसरी अल्कोहलहरूमा जुन किसिमले गभर्मेन्टले ट्याक्स त लगाइराखेको छ होइन हामीले ट्याक्स लगाइदिइराखेको छ बढीभन्दा बढी ट्याक्स ट्याक्स त आउँछ तर त्यो ट्याक्स लगाएर मात्रै भएन गभर्मेन्टलाई आम्दानी त भयो तर त्यो पिएपछि जनताको घरमा कैयौँ गुणा बढी एक त पैसा मात्रै खर्च भएको छैन त्यहाँ हजुर हजुर होइन उनीहरूको स्वास्थ्य त्यति नै बिग्रिराखेको छ भने त्यसैको कारणले घरमा कति झै झगडा पनि भइरहेको छ होइन यो कुरालाई पनि ध्यान दिनु पर्यो त यो सब चिजहरूलाई यदि ध्यान दिने हो भने निश्चित रूपमा पनि यसलाई हामीले एकैचोटि त नभनौँ तर बिस्तारै यसलाई हामीले धेरै हदसम्म यस्ता कम गर्न सक्छौँ हजुर साथसाथै आफ्ना बच्चाहरू बिग्रिउन् भन्ने चाहना कसैको पनि हुँदैन नचाहँदा नचाहँदै पनि कुलतमा फसिरहेका यस्ता घटना तपाईँ हामीले हाम्रो समाजमा देखिरहेका छौँ पक्कै पनि समाधान यहाँले पाउनुभएको छ चाहना भयो भने समस्याको समाधान अवश्य गर्न सकिन्छ यतिखेर म पुनः अर्को प्रश्नतर्फ लाग्न चाहन्छु नमस्कार मेरो नाम चाहिँ धनेश्वर सनी म मकवानपुर मल्टिपल क्याम्पस हेटौडाबाट बिबिएस फर्स्ट इयर स्टडी गर्दै हो मेरो क्वेसन यो छ कि यो वास्तवमा यो ठुलो मान्छे भनेको के हो र कस्तो मान्छेलाई ठुलो मान्छे भनिन्छन् हामीले प्रश्न सुन्यौँ के भन्नुहुन्छ राजुजी कस्तालाई ठुला मान्छे भन्ने अब यहाँ यसको आफ्नो आप डेफिनेसन छ धेरैवटा उदाहरणहरू आउन सक्छ है कसैले अब विज्ञानको सत्तालाई ठुलो मानिराखेको छ भने कसैले राज्य सत्तालाई मानेको छ कसैले धनको शक्तिलाई त कसैले धर्म शक्तिलाई कसैले आध्यात्मिक शक्तिलाई आध्यात्मिक शक्तिलाई अब कसलाई ठुलो भन्ने त्यसैले यहाँ ठुलो भन्दा पनि अहिले अहिलेको समयमा बहुत जरुरी छ असल व्यक्तिको हजुर होइन स्वभाव र संस्कारमा चाहिँ ठुलो भन्नु पऱ्यो mm -hmm. स्थूल चिजको ठुलो मानपद पोजिसनको या प्रतिष्ठाको या विद्याको भन्दा पनि बुद्धिको भन्दा पनि ज्ञानको धनी मान्छे हुनु पर्यो हजुर हजुर है यो मेरो आफ्नै जीवनको पनि एउटा प्रसङ्ग छ मलाई एकजना व्यक्तिले भन्नुभएको थियो कि मैले वास्तवमा एउटा यस्तो राम्रो मान्छे र ठुलो मान्छे एकदम राम्रो मान्छे खोजिराखेको छु मैले त्यो कहाँ पाउँछ होला भन्ने मलाई थियो एक दिन उहाँले मलाई के भन्नु मैले आज तपाईँलाई भेटेपछि चाहिँ मैले त्यो पाएँ भनेर चाहिँ मलाई चाहिँ लाग्यो अनि उहाँले भन्नुभयो कि अनि मैले त्यतिखेर मैले उहाँलाई भने ठुलो मान्छे खोज्दै नहिँड्नुहोस् राम्रो मान्छे खोज्दै नहिनुहोस् तपाईँ नै त्यो बन्नुहोस् एक्जुली अब तपाईँ नै बन्नुहुन्छ भने हजारौँले राम्रो मान्छे पाउँछ होइन आज धन सम्पत्ति र पद पोजिसन भन्दा पनि नैतिक र चारित्रिक रूपमा चाहिँ ठुलो बन्नु अति आवश्यक रहेको छ अहिलेको यो समयमा हजुर अब धर्मशास्त्र र वेद पढेर मैले ठुलो भन्नुभन्दा पनि अरूको वेदनालाई बुझ्ने खालको पऱ्यो अरूको भावनालाई बुझ्ने मान्छे नै वास्तवमा अहिले बढी महत्त्व राख्छ मेरो मेरो कारणले कसैको आँखामा आँसु नआओस् नै मेरो कारणले कसैको मन बोझिलो नहोस् यो कुरा जसले ध्यान दिन्छ त्यस्ता व्यक्तिहरूलाई नै ठुलो मान्नु ठुलो मान्नुभन्दा पनि हामी ठुलोभन्दा पनि को ठुलो को सानो भन्नुभन्दा पनि कति असल स्वभावको कति राम्रो चरित्रको कति नैतिकवान भन्ने कुरातिर बढी जानु जरुरी छ जस्तो लाग्छ साँच्चै ठुलो मान्छे उमेरले हुने होइन ठुलो मान्छे जुङ्गा फुलेर हुने होइन आफ्नो व्यवहार नैतिकता र चरित्रले नै मानिसलाई वास्तवमा ठुलो बनाउँछ यतिखेर म पुनः अर्को प्रश्नतर्फ लाग्न चाहन्छु मेरो नाम रविन खरेल म अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा पढ्दैछु मेरो क्वेसन यो सेल्फ अवेरनेस कन्सियसनेस सम्बन्धित छ म आफूले म आफैलाई चिन्दिनँ जस्तो लाग्छ कहिलेकाहीँ आफू के हो मेरो क्षमता के हो र मेरो पर्पज के हो लाइफको त्यसमा मेरो रुचि छ तर मैले आफूले आफूलाई त्यसमा बुझिसकेको छान्दिनँ अर्को प्रश्न चाहिँ त्यो फियर अफ जजमेन्ट छ त्योबाट आफूलाई त्यसबाट ओभरकम कसरी गराउने अनि टाइमको सम्बन्धी छ टाइम भनेको के हो प्रेजेन्ट पास्ट र फ्युचर आफूले आफूलाई कहाँनिर आउने सधैँ हामी एक्सपेक्ट गरेर बाँचिरह हुन्छौँ विस गरिरहन्छौँ तर प्रेजेन्ट मोमेन्टमा कसरी बाँच्ने र त्यसमै कसरी रमाउने त्यो सिक्न चाहन्छु साँच्ची नै यो एउटा जटिल प्रश्न छ मान्छेले आफूलाई आफूलाई नै चिन्न सकिरहेको छैन के भन्नुहुन्छ यहाँले उहाँले एउटा प्रश्न उठाउनु भएको छ कि म को हु। हु हु। हुँ मैले आफैले आफैलाई चिनेको छैन भन्नुभएको छ वास्तवमा ब्रह्मा कुमारीमा पहिलो लेसन नै यही हो कि म को हुँ हो या माई किनकि हामीले संसारलाई त चिन्यौँ संसारलाई जान्यौँ तर स्वयंलाई चिनेन भने यसको कुनै अर्थ छैन हजुर कि एउटा मैले पढेको थिएँ कि वाट इज द मोस्ट डिफिकल्ट टास्क इन दिस वर्ल्ड संसारमा सबभन्दा ठुलो कुरा के हो त जान्ने कुरा भन्दाखेरि चाहिँ त्यसको उत्तर चाहिँ पछाडिपट्टि लेखेको थियो टु नो द सेल्फ कि आफैले आफैलाई चिन्नु okay. हो त म होइन यो शरीर म हुँ त या मेरो नामको म हुँ त या म धनी हुँ म ठुलो मान्छे हुँ म के हुँ त आखेरि हजुर त्यसैले जसरी हामी घरलाई भन्छौँ त्यो कसको घर भन्यो भने त्यो मेरो घर भन्छौँ कहिले पनि हामी म घर भन्दैनौँ किनकि द्याट इज माई हाउस है त्यो मेरो घर हो तर म घर होइन त्यस्तै गरी हामी बाह्य चिजहरू जो जसमा अधिकार चाहिँ हाम्रो छ हजुर तर तर, तर म भन्दा अलग छ भने है जस्तो उ त्यो मेरो गाडी हो याऊ त्यो मेरो मोटर बाइक हो है तर म मोटरसाइकल होइन अब यो त भयो मभन्दा अलग चिजलाई हामीले मेरो भन्यौँ भने यो आफ्नै शरीरलाई पनि हामीले के भन्छौँ यो मेरो शरीर भन्छ होइन ना? नामलाई पनि मेरो नाम भन्छ यो हात कसको भन्यो भने मेरो हात भन्छ मुटुलाई पनि मेरो मुटु भन्छ सबै सबै मेरो हो भने टाउको पनि मेरो हो भन्छ यानि कि अधिकार चाहिँ छ जसरी चाहिँ मेरो गाडी मभन्दा अलग छ मेरो घर मभन्दा अलग छ त्यस्तै यो शरीर पनि जब मेरो हो भने योभन्दा म अलग छु किनभने म को हुँ त तर फेरि यो भनिरहेको हुन्छ कि म बोल्दैछु हजुर है मैले हेरिरहेको छु मैले सुनिराखेको छु त सुन्नेवालाको त मैले सुने म कान हो त यो मेरो कान होइन म बोल्दैछु त्यसो भने म मुख हो त यो यो मेरो मुख हो है मैले हेरिराखेको छु त यो हेर्नेवाला देख्नेवाला बोल्नेवाला सुन्नेवालाको त भन्दा भित्र एउटा शक्ति छ त्यो ऊर्जालाई नै के भन्दोरहेछ भने म हजुर यसैलाई आध्यात्मिक भाषाबाट आत्मा भन्छ अङ्ग्रेजीमा यसलाई सोल भन्छ साधारण भाषाबाट प्राण या सास भन्ने गरिन्छ होइन यसलाई रूह पनि भनिन्छ यो अति सूक्ष्म छ माइक्रोस्कोपले पनि देख्न सकिँदैन त्यसैले यसलाई एउटा एटम पनि भनिन्छ यसलाई स्पिरिट पनि भनिन्छ या एउटा यो एउटा अदृश्य शक्ति हो है एउटा ऊर्जा हो त्यसैले यसलाई वैज्ञानिक भाषाबाट भन्यो भने यसलाई इनर्जी भन्छ जबसम्म यो शरीरमा छ तब यो बोल्न हिँडुल गर्न सब चिज गर्न सक्छ जब यो शरीरबाट बाहिर हुन्छ तब यो शरीरले केही पनि गर्न सक्दैन यसको मतलब महमान एउटा सोल एउटा आत्मालाई नै भन्नु खोजिएको विभिन्न भाषामा आफूले नाम राखिदिए हजुर त्यसैले स्वयंलाई चिन्नु बहुत महत्त्वपूर्ण कुरा त्यसैले ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा जो एउटा ज्ञान दिइन्छ एउटा सेल्फको नलेज देखि लिएर पुरा युनिभर्सको ज्ञानहरू हामी त्यहाँ सात दिनभित्र सिक्न पाइन्छौँ म भाइलाई पनि अनुरोध गर्न चाहन्छु कुनै पनि ब्रह्मकुमारी आश्रममा नि शुल्क रूपमा यसको कोर्स को गराइन्छ सात दिनको दिन दैनिक रूपमा दिनभरि जानु पर्दैन केवल एक घन्टा बिहान फुर्सुद भयो बिहान दिउँसो भयो दिउँसो बेलुका भए बेलुका गएर यो शिक्षा यदि लिनुभयो भने यहाँले आफ्नो जीवनको उद्देश्य पनि यहाँले स्पष्ट हुन्छ यहाँको आफ्नो जीवनको लक्ष्य पनि सहज रूपमा प्राप्त गर्न सक्नुहुन्छ केका लागि जन्मिएका छौँ के गर्नु छ भन्ने विषयमा एकदमै क्लियर हुन्छ उहाँले फेयर अफ जजमेन्टको पनि कुरा गर्नुभएको छ वास्तवमा उहाँको एउटा हेर्दाखेरि कन्फिडेन्स लेभल एकदमै कम छ हजुर है यसको कारण भनेको प्रिपेरेसनको कमी पनि हो आ, एक त ज्ञानको पनि अभाव छ धेरै कुरा जान्न चाहनु भएको छ उहाँको यो यो क्युरिसिटी जो भित्रबाट छ यो एकदमै राम्रो कुरा हो यसको लागि बस म यही भन्न चाहन्छु जबसम्म जब हामीले जब मको हुँ भन्ने हामीले चिन्दछौँ र हाम्रो जीवनको उद्देश्य जब हामीलाई क्लियर हुन्छ हाम्रो भिजन क्लियर हुन्छ तब यस्तो चिजबाट अटोमेटिकल्ली त्योबाट हामी विजय प्राप्त गर्न सक्छौँ क्लियर हुन क्लियर हुन सक्छौँ वास्तवमा समयको विषयमा त धेरै एउटा व्याख्या गर्न सकिन्छ यहाँ धेरै प्रकारको कुराहरू आउँछ समय भनेको एउटा चाहिँ एकचोटि गइसकेपछि यो वापस आउँदैन होइन वान्स गोन इज गोन नेभर कम अगेन एन्ड अगेन है यो कहिले पनि अब फर्केर आउँदैन त्यो पल त्यो छेड भनेको होइन यो एउटा चक्र पनि हो कि हजुर एउटा चक्र पनि हो त्यसैले जे गर्नु समयमा गर्नु भन्छ नि होइन बेलैमा गरेको चिज एउटा राम्रो पनि हुन्छ सक्सेस पनि हुन्छ त्यसैले अब समयको विषयमा त धेरैवटा कुराहरू छ है वास्तवमा उहाँले अर्को एउटा प्रश्न पनि सोध्नु भएको छ उहाँको धेरैवटा प्रश्नहरू जिज्ञासाहरू छन् भूत वर्तमान र भविष्यको विषयको कुरा गर्नुभएको छ वास्तवमा भूत त अब बितिसक्यो होइन बितेको कुरालाई चाहिँ हामीले ल्याएर केही हुने छैन तर बितेको कुरालाई त्यत्तिकै छोड्नु पनि हुँदैन कहिले पनि बित्यो बिते भइहाल्यो नि छोडिदेऊ न भन्ने खालको पनि कुराहरू पनि आउँछ सिक्नु पऱ्यो तर बितेको पास्टबाट चाहिँ हामीले एउटा लेसन सिक्नु पऱ्यो कि हजुर हिजो गरेका राम्रा कुराहरूलाई दोहोऱ्याउनु पऱ्यो भने नराम्रा कुराहरूलाई जीवनमा त्यसलाई फेरि रिपिट गर्नु भएन हिजोको बितेको भूतबाट पनि हामीले लेसन सिक्नुपर्छ र जति सकिन्छ एउटा प्रेजेन्टलाई राम्रो बनाउनु पर्छ किनकि प्रेजेन्ट राम्रो भयो फ्युचर अटोमेटिकली राम्रो हुन्छ है मलाई एउटा प्रसङ्ग याद आयो फुलको कि एकजना व्यक्तिले बगैँचामा गएर एउटा फुललाई के भनेछ भने ए फुल त किन मुस्किराइराखेको त त बेलुका त त मुर्जाइहाल्छस् ता जब तँलाई मुर्जाउनै छ बेलुका भने त किन चाहिँ फोकटिया सान दिएर तैँले मुस्किराइराख्या अनि फुलले भनेछ मलाई एकचोटि बेलुका आएर भेट्नुहोस् न भनेछ अनि ऊ दिनभरि बस्यो ऊ छेउमै बसेर बसे हेरिराखेको थियो किनकि नजिकै बस्थ्यो अब दिनभरि आयो अनि बेलुका फुल त मुर्जाइ लाइसकेको थियो अनि बेलुका आएछ ऊ तैँले त बडा फुर्ती लाथिस् मलाई भेट्न आइज भनेर तर त त आखिर त मुर्जाइहालिस् नि हजुर हजुर अनि फुलले भनेछ हो यदि म बेलुका मुर्जाउँछु भनेर म बिहानैदेखि मुर्जाउन थालेको भए मलाई कसैले पनि वास्ता गर्दैनथ्यो अत्यन्त राम्रो म मुस्कुराइरहेँ मलाई थाहा छ कि म बेलुका म मेरो अन्त हुनेवाला छ तर पनि म फेरि मुस्किराइरहेँ जसको कारणले गर्दा कतिले मलाई आएर स्पर्श गरे कतिले मलाई चुमेर गए कतिले मलाई फोटो खिचे कतिले मसँग मलाई ए... कसैको शिरमा सजाए कसैले मलाई मन्दिर मस्जिद चर्च गुम्बामा लगाएर मलाई पूजनीय बनाइदिए त्यसैले यदि म बेलुका मुर्जाउँछु भनेर म पहिल्यै ओइलिएको भए सायद मलाई कसैले पनि प्रयोग गर्दैन थियो म कसैको गलाको हार भने है त्यसैले हामीले त्यहाँबाट पनि एउटा पाठ सिक्नुपर्छ फुलले बोल्ने त होइन तर भन्नु खोजेको कुरा के हो भने हामी वर्तमानमै जिउनु पर्छ है वर्तमान धराशयमा ओ भविष्यको पनि एउटा लक्ष्य राख्नुपर्छ हजुर एउटा लक्ष्य छैन भने पनि वर्तमानमा मात्रै बसेर मात्रै पनि हुँदैन भविष्यको एउटा लक्ष्य पनि हुनुपर्छ र त्यो लक्ष्य प्राप्तिको लागि वर्तमानलाई राम्रो बनाउनुपर्छ भविष्यलाई राम्रो बनाउनुको लागि वर्तमानमा पनि मेहनत गर्नुपर्छ रविन खरेलजी पहिला म के हो भन्ने कुरामा स्पष्ट हुन अत्यन्त जरुरी छ त्यस पछाडि यहाँले आफ्नो लक्ष्य उद्देश्य पनि प्राप्त गर्न सक्नुहुन्छ जब आफूले आफूलाई चिन्नुहुन्छ र हामीसँग धेरै प्रश्नहरू छन् यस्ता यस्ता जटिल समस्या छन् सुन्दा र देख्दा सानो लाग्छ तर समस्या गहिरो छ यिनै गहिरो समस्यातर्फ पुनः लाग्न चाहन्छु मेरो नाम रूपेश मैनाली हो अहिले म अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टमा बिसिए पढ्दैछु मेरो प्रश्न चाहिँ हरेक मानिस आफ्नो जीवनमा सक्सेसफुल हुन चाहन्छ र कोही मानिसहरू सक्सेस भए बाए पनि बाहिरबाट अरूले हेर्दा ऊ सक्सेस भएको जस्तो देखिन्छ तर ऊ भित्री रूपमा चाहिँ उसको पीडा अर्कै हुन्छ ऊ भित्री रूपमा दुखित भइरहेको हुन्छ र हटबाट नै आफ्नो मनबाट नै र आफ्नो जीवनमा हरेकतिरबाट सक्सेस हुनको लागि चाहिँ के गर्नु के गर्नुपर्छ यसपछि चाहिँ हामीले जस्तै पुनर्जन्मको कुराहरू पनि छ यो के हो हामीहरूले अझै बुझे बुझ्न सकेका छैनौँ पुनर्जन्म हुन्छ हुन्छ कि हुँदैन जन्मिँदाखेरि उसको ठुलो भाग्य थियो भनेर भनिन्छ खास कि भाग्य लिएर जन्मिने हो कि उसको कर्म ठुलो हो कि भाग्य ठुलो हो कि र हामीले आफ्नो मनलाई नै कन्सन्ट्रेट गरेर आफ्नो भित्री मनलाई नै शान्त गर्नको लागि जस्तै कन्सियसनेस ल्याउनको लागि चाहिँ के गर्न सकिन्छ मेरो यही प्रश्न धन्यवाद साँच्ची नै लामो प्रश्न रहेको छ तर अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण छ जीवनमा सफलता हुन सबैलाई मन लाग्छ तर कसरी हुने भन्ने उहाँको फर्स्ट क्वेसन छ सफल हुनको लागि एउटा कुरो त आफ्नो प्रिपेरेसन चाहिँ राम्रै गर्नुपर्छ चा। जुनसुकै विधामा पनि हामी एउटा त्यत्तिकै दौडिनुभन्दा होइन लहलहमा लाएर जानुभन्दा मेहनत त चाहिन्छ नै हजुर है हामी सबैतिर भागिरहेको हुन्छौँ सफल हुन त खोजिरहेका हुन्छौँ तर हामी चारैतिर भागिरहेका हुन्छौँ त्यो होइन आफ्नो लक्ष्यलाई फोकस गर्नु र त्यसको लागि नै उसले त्यही किसिमको अध्ययन गर्छ त्यही किसिमको प्रिपेरेसन गर्छ भने निश्चित रूपमा पनि हामी सहज सफल हुन हुनसक्छौँ एक्ज्याक्टली जीवनमा कैयौँ पटक सफल हुने व्यक्तिहरू पनि दुखी हुन्छन् वास्तवमा सफलता के को त होइन भौतिक रूपमा सुखी त सफलता त हासिल गर्यो तर पारिवारिक रूपबाट असन्तुष्ट पो छ कि होइन आन्तरिक रूपमा उस, उसले आफू त अगाडि बढ्यो तर आफ्नो साथीभाइहरू धेरै पछाडि पो छ कि होइन एउटा बाह्य रूपमा मात्रै नभएर आन्तरिक रूपबाट पनि व्यवहारिक रूपबाट पनि सफल हुन त्यत्तिकै आवश्यक हुन्छ हजुर त्यसैले यसको लागि आध्यात्मिक ज्ञानले यसलाई जीवनमा बहुत महत्त्व राख्छ यदि आध्यात्मिकता जीवनमा छ भने हामी भित्रै बाहिर दुवैतर्फ चाहिँ खुसी रहन सक्छ हजुर हजुर जीवन र मृत्यु शाश्वत छ पुनर्जन्म हुन्छ कि हुँदैन भनेर उहाँले भन्नुभएको छ वास्तवमा यहाँले कुरा गर्नुभएको कुरा सही कुरा हो जीवन र मृत्यु शाश्वत छ जन्मेपछि मर्नुपर्छ र पुनर्जन्म हुन्छ किनभने अब पुनर्जन्मको विषयमा यदि हामीले अहिले धेरैवटा वैज्ञानिक प्रमाणहरू पनि छ होइन हामीले नेटमा गएर पनि सर्च गर्न सक्छौँ गुगलमा या युट्युबमा गएर हामीले नेपालीमै टाइप गरे पनि हुन्छ पुनर्जन्म या रिइन्कार्नेसन भनेर पनि गर्न सकिन्छ अनि साथसाथै पास्ट लाइफ थेरापीहरू छ हिप्नोसिस छ है ए राज पिछले जन्मका भन्ने छ एउटा टेलिभिजन प्रोग्रामबाट पनि त्यो अघिल्लो जन्मको राजको विषयमा जान्ने अब हामीले कुन चाहिँ जान्न चाहन्छौँ भन्नाले धेरै प्रुफहरू छन् धेरैवटा प्रमाण छन् हजुर अहिले त हजारौँ प्रमाणहरू हामी भेटाउन सक्छौँ अर्को क्वेसन्स पनि उहाँले गर्नुभएको छ भाग्य ठुलो या कर्म भनेर के भन्नुहुन्छ भाग्य र कर्म भनेको वास्तवमा बडा गजबको चाहिँ खेल छ यो थर्टी सेभेन्टीको कुराहरू आउँछ कि एउटा तिस प्रतिशत भाग्यले लिएर आउँछ भने सत्तरी प्रतिशत कर्म है अब किनकि कर्म नै महत्त्व राख्छ तर कहिले काहीँ के हुन्छ भने जब जन्मिने बेलामा एउटा यस्तो घरमा जन्मिन्छ जहाँ सम्पन्नशाली गर्छ सब चिज छ त्यहाँ कुनै कुराको कमी छैन भाग्य भयो त्यो त्यो भाग्यले लिएर आयो हजुर अब त्यो भाग्य पनि कसरी बन्यो त भन्यो भने यदि हामीले हेर्ने हो भने उसले पास्ट लाइफमा गरेको कर्म अब कसैको विवाह भइसकेपछि कसैको श्रीमती कस्तो हुन्छ कि उसले अलिकति हाँछी मात्रै गरे पनि श्रीमानले ओहो तिमी तातो पानी खाऊ अलिकति ध्यान दिनुपर्छ तिमीले हेर खुट्टामा जुत्ता मोजा लगाऊ हेर त्यसै गरी उ भनिरहेको हुन्छ कति केयरिङ गरिरहेको हुन्छ कति केयर गरिरहेको हुन्छ भने त्यहीँनिर फेरि कसैको श्रीमानले श्रीमतीलाई रात दिन कुट्छ रात दिन हिर्काउँछ झगडा गर्छ यो यो केले गर्दा भयो त भन्दा कर्मले मात्रै नभएर यहाँ भाग्यको पनि कुराहरू आउँछ हजुर तर त्यो भाग्य त्यसैलाई किन मिल्यो त त्यस्तै किन भयो त भन्ने कुराहरू आउँछ र यसमा चाहिँ यो ल अफ कर्मको कुराहरू हुन्छ यो बुझ्न बहुत जरुरी हुन्छ यो जब हामी ब्रह्मकुमारीमा आउनु आउँछौँ तब यसको राजहरू हामीले स्पष्ट रूपमा बुझ्न सक्छ उहाँले कन्सन्ट्रेसनको कुरा पनि गर्नुभएको छ एकदम सर्टकटमा बताइदिनुहुन्थ्यो कि यो विषयमा एकाग्रताको विषयमा धेरैचोटि कुराहरू भइसकेको छ यसको लागि सटमा भन्नुपर्दा यही हो कि मेडिटेसनको अभ्यास गर्नुहोस् कन्सन्ट्रेसन बढाउनको लागि जति हामी मेडिटेसनको अभ्यास गर्दै जान्छौँ त्यति कन्सन्ट्रेसन पावर बढ्दै जान्छ यहाँले हामीलाई प्रशस्त टाइम दिइरहनु भएको छ अर्को एपिसोडमा पनि दिनुहुनेछ भन्ने मैले आश राखेको छु आजलाई म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद ओम शान्ति दर्शकहरू यहाँहरूको समस्या भनेको हाम्रो आफ्नै समस्या हो त्यसकारण यहाँको समस्याको निवारणका लागि नै हामीले अवेकनिङ द युथ प्रोग्राम लिएर आएका छौँ अर्को हप्ता पनि हामी यहाँकै समस्याका विषयमा समाधान दिने प्रयास गरिनेछौँ आजलाई भने म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार